इन्टरनेसनल एजुकेसन प्रोभाइडर्स एसोसिएसन अफ नेपालको विधान 2069 एवं प्रचलित कानुनको अधीनमा रही मेरो बुद्धि विवेक र क्षमताले कसैको र कसैको डर नमानी लोभ लालच र प्रलोभनमा नपरी पक्षपात नगरी पूर्वाग्रह तथा खराब भावना नलिई संस्थाको विधानको भावनाले प्रेरित भई पदीय गोपनीयता कायम राखी इमानदारीपूर्वक शिक्षाको गुणस्तरमा वृद्धि गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा धन्यवाद परम निर्वाचन अधिकारीज्यू एवं सदस्य वृद्ध रूपमा त्यसै दिन यो सदस्य जो जो आज मेम्बर बन्नुभयो त्यसको सदस्यताको प्रमाण पत्र पनि आइसकेका छन्। तर हामीलाई के पाउनलाई के असहज भयो भने एक्ज्याक्ट नेममा एपाउन्डरहरू को आयो त्यसलाई आधिकारिक रूपमा दिनलाई अर्को कार्यक्रममा गर्ने भनेर हामीले त्यसलाई थाहा दिइराख्यौँ। यो चाहिँ संस्थाको सदस्यता पनि वितरण गर्ने कार्यक्रम दियो यी मैले अनुरोध गर्दै अब त्यहाँ जानुभन्दा पर्छ केही घोषणा म यो सुलभजीले एउटा हाम्रो संस्थालाई अझै मजबुत अझै प्रभावकारी अझै गतिशील अगाडि बढाउनको लागि केही स्ट्राटेजी हाम्रो बनेको छ। इभन दो इज नट इन आवर कार्य समिति संस्था चलाउनै पर्छ, कति ठाउँमा लगइन गर्नै पर्छ, ड्रग व्यवसायको संस्थाबाट नै हामीले केही न केही सिक्नै पर्छ, एक्सिडेन्ट भयो भने उनीहरू आएर चाहिँ नि लगइन गरिदिन्छन् भन्दाखेरि त्यसको लागि संस्थालाई रकम जरुरत पर्छ, फन्ड रिक्वायरमेन्ट हुन्छ। अब त्यसको लागि हामीले पहिला के सोचेको थियौँ भन्दा जसरी शिक्षा मन्त्रालयले वर्षको 1500 प्रति विद्यार्थी लिन्छ त्यस्तै कुनै हामी गर्न सक्छौँ कि फ्युचरमा भन्ने हामीले सोचेका थियौँ। अब त्यसलाई हामीले लाग्ने पक्षमा त अवश्य पनि छैनौँ, नयाँ कार्य समितिले सबैको सहमतिमा पछि गर्छ होला भन्ने मलाई लागेको छ। तर मेरो तर्फबाट मैले रिप्रेजेन्ट गर्ने पाँचवटा संस्थाहरूको विश्लेषण कलेज हेरल्ड कलेज मेडन कलेज विराटनगर
इजर इन्टरनेसनल कलेज र इन्टरमेटिक्स कलेज पोखराबाट हामीले हरेक वर्ष जब जुन मन्त्रालयलाई 1500 रुपियाँको हिसाबले बुझाइराखेका छौँ त्यसमा 100 रुपियाँ थप गरी हरेक वर्ष हाम्रो 5 वटा संस्थाको तर्फबाट आई प्यानललाई चाहिँ हामी कन्ट्रिब्युट गर्न चाहन्छौँ। यो वर्षदेखि नै सुरु गर्छ मन्त्रालय रेभेन्यूको त्यताको अलिकति लाइब्रेरी क्रिएट गर्ने बित्तिकै करिब करिब 2 लाख रुपियाँ यो वर्षको चाहिँ नि अनि हरेक वर्ष पढ्दै जाने चाहिँ नि हामी आई प्यानलाई चाहिँ हाम्रो संस्थाको तर्फबाट यो कन्ट्रिब्युट गर्न चाहन्छौँ। हाम्रो आशा के भन्दा सबै साथीहरू अगाडि आउनुहोस् संस्था बलियो आज आज म आफैले पनि व्यक्तिगत रूपमा पनि सबैभन्दा बलियो भोलिन्टियर भएको महसुस भइरहेको छ। हामी सबै बलियो भएको छौँ होइन त्यो फिल भएको छ। त्यो कारणले सहयोग गरिदिनुहोस् नयाँ कार्य समितिलाई अरूलाई पनि के सहयोग चाहिन्छ हामी सधैँसम्म जो साथीहरूले यस कार्य समितिलाई मनोनयन गरेर र चुनाव नगरिकन एउटा सहमतिको भावना अनुसार चाहिँ चयन गर्नुभएको छ तपाईँहरू उत्तिकै बधाईको पात्र हुनुहुन्छ। तपाईँहरूलाई पनि धेरै मुनिमुनि धन्यवाद। आज यस निर्वाचनको घडीमा र यस नयाँ कार्य समिति घडीमा हाम्रो कार्ययोजनामा धेरै नै चुनौतीहरू हामीभन्दा अगाडि छन्। मैले एक दुईवटा कुरा यहाँसँग प्रश्न पार्न चाहन्छु। खै केही मात्रामा भए पनि कुराहरू चाहिँ डिस्कस भइसकेका छन्। प्रमुख कुरा त आइप्यानको हालको अवस्था। हामीले आइप्यानलाई एउटा क्रेडिबल संस्थाको रूपमा अगाडि लानुपर्ने, यसको फेस लिफ्ट गर्नुपर्ने, विगतका गल्तीहरूलाई सच्याएर अगाडि बढ्नुपर्ने र यस संस्था हरेक मेम्बरको आफ्नो संस्था हो भन्ने जुन चाहिँ भावना जागृत गर्नुपर्ने चाहिँ हाम्रो ठुलो च्यालेन्ज अहिले यहाँ देखेका छौँ। कार्य समितिको 11 जना भनेको यो 11 जनालाई अहिले आधिकारिक रूपमा जिम्मेवार दिएको छ आउने चुनौती र कार्यहरूको लागि। तर यहाँ भएका सम्पूर्ण साथीहरू तपाईँहरूको कार्यभार तपाईँहरूको मा पनि यो सबैको सबै भार चाहिँ डेफिनेटली परेको छ। यो छरपष्ट भइरहेको बेलामा पनि फेडरलिजम आएर बिच बिचमा कुरा काकनडुकुन हुँदाखेरि पनि यसमा चाहिँ अब चाहिँ लाग्नुपर्छ है भनेर जुन चाहिँ श्यामजीले जुन रोल खेल्नुभयो, यो भूमिका खेल्नुभयो र उहाँले धेरै मेम्बरको गाली पनि खानुभयो, धेरै मेम्बरले प्रशंसा पनि गरे होइन। तर उहाँले एउटा के भन्नुभयो निष्पक्ष भावनामा यो अब चाहिँ जानुपर्छ है भनेर जुन एकजुट जुटाइदिनुभयो यो तपाईँले जुन गरिदिनुभयो र त्यसको लागि म तपाईँलाई मुलीमुली धन्यवाद दिन्छु। यो संस्थालाई सबै कलेजले रिप्रेजेन्ट गर्ने, जब कलेजै प्रब्लम भयो भने संस्था प्रब्लम पर्छ। पहिला कलेजलाई स्ट्रङ बनाउँदै लानुपर्छ, त्यो काम आइप्यानको हो, आइप्यान आफै स्ट्रङ हुन्छ त्यो पनि हो। त्यो भन्दै यहाँलाई मुलीमुली धन्यवाद दिँदै अर्को 2 वर्ष सँगै काम गर्ने आशासहित र बाचासहित बिदा हुन चाहन्छु।